अब के गर्ने, बाटो यस्तो छ, अब पुरै धुलो छ, भित्र कपडा सेभ गर्न रेनकोट लगाएर हिँड्नु पर्ने छ, पुरै धुलै धुलो, पुरै अब हेलमेटले सिसाले पुरै ढाक्दा पनि पुरै यस्तो छ यी। अब राज्यले अब बाटो बनाउन थाल्छ, अब दुई चार वर्ष यस्तै हो जस्तो छ, अब काम यस्तै छ, अस्तै छ, गाह्रो छ। यस्तो छ, अब यो नाङ्गाबाट मङ्गसम्म 34 किलोमिटर बाटो हो, यो 34 किलोमिटरमा कहीँ कहीँ फ्याटफुट अलिअलि बाटो ठिक छ, मतलब लगभग बाटो सबै यस्तो छ, खाल्टा खुल्टी, हिलो, बर्खामा हिलो, अब पुरै धुलो धुलो र मैलो। अब के गर्ने, अब भन्छन् र मैले त्यस्तै छ, जामहरू दुःख त भइरहेको छ, अब दुःख भए पनि अब सडकहरू निर्माण हुँदैछ, अब त्यसलाई अब हामीले नि के भन्नु, अब भोलि त सजिलो होला नि, आज सजिलो भए पनि धुलो धुवाको स्थिति यस्तै छ, हेर्नु अब के भन्नु, त्यसलाई के आज सबैलाई भोगिरहेको, सबैलाई भइरहेको कुरो मलाई मात्रै होइन, म के भन्नु, अब बाटो हुँदैछ, सडक निर्माण हुँदैछ, त्यसलाई यो धुलो भयो भनेर भएन, सरकारलाई भन्नु पनि भएन, बाटो निर्माण हुँदैछ, के गर्ने, बहुत गाह्रो छ। हेर्नुहोस् यो धुलो बाटो त्यस्तै, त्यसपछि फेरि अब गाडीहरूको ठुल्ठुलो गाडीको पेलाइ, बहुत कष्ट छ अहिलेसम्म। हजुर, जोखिमपूर्ण रूपमा एकदम मुस्किल तालले यात्रा गरिराखेको छु अहिलेसम्म। अब यस्तै त छ, हेर्नु न नेपालको के अरे परिवेश, त्यसमा पनि अब कहिले हो यो बाटोको मर्मत कहिलेसम्म लाग्छ, त्यो पनि अब कति वर्ष यो जनताहरूले दुःख कष्ट सहेर यात्रा गर्नुपर्ने हो त्यो चाहिँ थाहा छैन। यो धुलोले हो, हिउँले होइन है, धुलोले। हेर्नुहोस् न, अब धुलो यत्तिकै छ, आँखा देख्दैन, धेरै समस्या छ यो बाटोमा चाहिँ। चितवनबाट मुग्लिन्छन्, बहुत समस्यामा यात्रा गर्नुपर्ने भएको। एन्ड गिभ युर इन्ट्रोडक्सन। ट्रेव, आइम फ्रम इङ्ल्यान्ड एन्ड आइम अन हलिडे। What's your name? Trev. Trev. Yeah. And what about feeling on this road? It's good road. Well, bit bumpy. Good rail. Yeah. But, so... but I have seen so much dust in your eyes, faces, yeah, your body. A little, yeah. It's pretty dusty. Yeah, interesting. Yeah. That's good. Do you feeling any suffer on this road? Not too much. But I'm new to this, so... Yeah. Yeah. Very interesting. Yeah. But I have asked many people of Nepal, they are feeling suffer on this road. On this road, yeah, lots of bumps. Yeah. Yeah. Lots I guess lots of landslide. Yeah. Dust, landslide, traffic jam. Yeah. Many problems. Yeah. Do you not feel that? Yeah, I guess. Yeah. But I don't know. But it's all... But you like this? Well, maybe not the traffic jam. So where you are moving up to? We're going to Bharatpur, Chitwan, today, somewhere like that, not sure. So you're alone? No, I'm with another group, but they're ahead, so. So you're enjoying the road of Nepal? Yeah, mm-hmm, yeah, cool. अहिलेको यस्तै छ त स्थिति, बाटो कहीँबाट कहीँ क्लियर छैन। कतिको समस्या छ राजमार्गमा? अत्यधिक मात्रामा समस्या छ, यहाँसम्म कि तपाईँको 36 किलोमिटर बाटोलाई चाहिँ लगभग 3 घन्टाको यात्रामा पनि निश्चित छैन, त्यो निश्चित छैन। धुवा चाहिँ अत्यधिक नै छ, अत्यधिक छ, यसले गर्दा रुगाखोकी अत्यधिक यही मात्रामा चापिरहेछ। रुगाखोकीको प्रभाव त्यत्तिकै छ, अरू छाती दुख्ने, श्वास प्रश्वास सम्बन्धी सम्पूर्ण रोगहरू त छँदैछ नि। तपाईँ ज्याकेटमा पनि हिउँ परे जस्तो देखेको हो नि। यो हेर्नुहोस् त, यो वाटरप्रुफ विन्डसिल्ड भनेको यस्तो छ, यो अब यो कहाँ धुने, कता टकटक्याउने, यस्तै हो। हस् त।